नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा दर्शकबिनहरुमा। रोसी अनलाइन टिभी को भिडियो कक्षामा म सन्तोष कुँवर श्री राम माध्यमिक विद्यालय चौराबाट उपस्थित भइसकेको छु। आज म कक्षा 10 को गणित विषय लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई यहाँ देख्न सक्नुहुनेछ व्हाइट बोर्डमा कक्षा 10 को अनिवार्य गणित विषय लिएर उपस्थित भएको छु। हामीले आज एकाइ 2 को कर र मुद्रा विनिमय भन्ने च्याप्टर सुरु गर्दै छौं। कर भनेको के हो र मुद्रा विनिमय भनेको के हो भन्ने कुरा हामी छलफल गर्छौं। एकाइ 2 मा रहेको छ कर र मुद्रा विनिमय भन्ने। हामीले कर भन्ने एकाइ चाहिँ हामीले कक्षा 9 मा पनि अध्ययन गरिसकेका छौं। हामीले यो कक्षा 10 मा चाहिँ कर भन्दा पनि भ्याट मूल्य अभिवृद्धि कर र छुटसँग सम्बन्धित केही प्रश्नहरू तथा समस्याहरू अभ्यासहरू हामीले गर्ने छौं। सर्वप्रथम म भ्याट भनेको के हो तर्फ जान्छु। हामीले तिर्ने कर मध्येकै एउटा कर चाहिँ भ्याट पर्छ। भ्याट भित्र भ्याट पर्छ। भ्याटलाई नै एउटा कर भनेर भन्न सक्छौं। भ्याट पनि एउटा के हो त एक प्रकारको कर नै रहेको छ। विद्यार्थी भाइ बहिनीहरु, भ्याट भनेको के होला त? मैले एउटा यहाँ परिभाषा लिएर आएको छु, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। भ्याट तथा मूल्य अभिवृद्धि कर भनेर भनिन्छ। यसलाई सर्टकटमा चाहिँ मुअक पनि भनेर भनिन्छ। तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। भ्याट अथवा मुअक मूल्य अभिवृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स। भ्याट भनेको के हो त? मूल्य अभिवृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स। यसलाई चाहिँ भीएटी भनेर सर्टकटमा लेखिन्छ। के रहेछ त भ्यालु एडेड ट्याक्स भनेको? हेर्नुस् त, तपाईले देख्न सक्नुहुनेछ। बिक्रीको प्रत्येक चरणमा के त बिक्रीको प्रत्येक चरणमा बढेको मूल्यमा लाग्ने करलाई के भनिन्छ त? मूल्य अभिवृद्धि कर भनिन्छ अथवा भ्याट भनिन्छ भनेर यहाँ दिएको छ। हामीले साधारण करको बारेमा हामीले कक्षा 9 मै छलफल गरिसकेका थियौं। यो चाहिँ भ्याट अथवा मूल्य अभिवृद्धि कर भनेको के हो? हामीले जुन पनि सामानहरु किन्दै जान्छौं, किनेको मूल्य चाहिँ त्यसको चाहिँ भ्याट, सरकारलाई चाहिँ हामीले भ्याट तिर्नुपर्ने छ, कर तिर्नुपर्ने छ। त्यो कर चाहिँ कस्तो हुन्छ? कुनै मूल्य बढ्दै जान्छ। एउटा सामान एउटा होलसेलरले किन्यो, होलसेलरले रिटेलरलाई बेच्यो भने रिटेलरले के गर्नु पर्यो? होलसेलरले किनेको मूल्यमा उसले होलसेलरले के गर्छ? भ्याट तिर्छ। फेरि होलसेलरले केही नाफा राखेर चाहिँ रिटेलरलाई बेच्छ भने त्यो नाफा रकमको पनि कर तिर्नुपर्ने छ रिटेलरले। त्यही करलाई चाहिँ हामी के भन्छौं? भ्याट भनेर पढ्छौं। प्रत्येक चरणमा बिक्री हुँदै जान्छ। त्यो चरणमा बढेको बिक्री हुँदै बिक्रीको चरणमा प्रत्येक चरणमा बढेको मूल्यमा जब होलसेलरबाट रिटेलरका आउँछ, रिटेलरबाट कस्टमरका आउँछ, त्यहाँ चाहिँ त्यो सामानको मूल्य चाहिँ बढ्दै जान्छ। हो, त्यो बढेको मूल्यको नि तिर्ने करलाई चाहिँ के भन्छ? हामी भ्याट भनेर भन्छौं। विद्यार्थी भाइ बहिनीहरु, यसरी चाहिँ भ्याट भनेको के हो भनेर तपाईलाई एससी एक्जाममा अथवा फाइनल एक्जाममा पनि तपाईलाई 1 मार्क्सको क्वेशनमा सोध्न सक्छ। त्यही भएर मैले तपाईलाई के गरे? भ्याट भनेको के हो भनेर चाहिँ भ्याटको परिभाषाको बारेमा जानकारी गराए। विद्यार्थी भाइ बहिनीहरु, फेरि एकचोटी हेर्न सक्नुहुन्छ तपाईले। बिक्रीको प्रत्येक चरणमा अथवा प्रत्येक चरणमा बढिरहेको बिक्री गर्दाखेरि त्यसको मूल्य चाहिँ बढ्दै जान्छ। हो, त्यो बढेको मूल्य अथवा वृद्धि भएको मूल्यमा लाग्ने करलाई हामी के भन्छौं त? मूल्य अभिवृद्धि कर अथवा भ्याट भनेर भन्दछौं। विद्यार्थी भाइ बहिनीहरु, यो भयो तपाईलाई भ्याट सम्बन्धी परिभाषा। भ्याट भनेको के हो भनेर चाहिँ यो परिभाषा तपाईलाई प्रस्तुत गरे। तपाईले पक्कै पनि भ्याटको परिभाषा अब लेख्न सक्नुहुनेछ। अब यो भ्याटसँग सम्बन्धित केही बुँदाहरू हामीसँग एकदम महत्त्वपूर्ण बुँदाहरू रहेका छन्। भ्याट चाहिँ कहाँ प्रयोग हुन्छ, भ्याट चाहिँ केमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ भ्याट सम्बन्धी केही मुख्य बुँदाहरू मैले टिपेर ल्याएको छु। तपाईले हेर्न सक्नुहुन्छ। यो भ्याट सम्बन्धी मुख्य बुँदाहरू भनेर यहाँ दिएको छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। भ्याट सम्बन्धी मुख्य बुँदाहरू के रहेछन् त? हेर्नुस् त, यहाँ भ्याट सम्बन्धी मुख्य बुँदाहरू के बुँदाहरू रहेछन् त?
सबभन्दा पहिला चाहिँ नेपालमा प्रत्येक देशमा चाहिँ हरेक देशमा चाहिँ भ्याट चाहिँ फरक फरक दरमा चाहिँ लागिरहेको हुन्छ। त्यस्तै गरी नेपालमा चाहिँ नेपालको सन्दर्भमा भ्याट चाहिँ कति छ त? भ्याट दर चाहिँ 13% रहेको छ। पहिलो बुँदामा रहेको छ। तपाईँले सोध्न सक्छ हाल नेपालमा प्रचलित भ्याट दर कति छ भनेर सोध्न सक्छ। त्यही कारणले गर्दा मैले यो कुरालाई एकदम महत्त्वपूर्ण मानेर मैले टिपेँ। हाल नेपालमा प्रचलित भ्याट दर चाहिँ कति छ त? 13% रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ के त? भ्याट दर चाहिँ 13%। सम्झिनुहोस् है त। त्यसै गरी अर्को बुँदा रहेको छ। अर्को बुँदा के छ? विदेश निर्यात गरिने वस्तु वा सेवामा भ्याट लाग्दैन। के त? नेपालबाट कुनै सामान किनियो, त्यो सामान चाहिँ विदेशमा लैजानु पर्यो भने विदेशमा लाँदाखेरि, विदेशमा निर्यात गर्दाखेरि हामीलाई के गर्छ त? भ्याट लाग्दैन। हामीले नेपालबाट विदेशमा निर्यात गर्ने वस्तु वा सेवामा चाहिँ भ्याट लाग्दैन। यदि भ्याट लागिसकेको छ भने के गर्छ? विमानस्थलमा अथवा एयरपोर्टमा पुगेपछि त्यो भ्याट रकम चाहिँ फिर्ता पाइन्छ। यो कुरा पनि जानकारी गरौँ विद्यार्थी भाइ बहिनीहरूलाई। मैले थर्ड पोइन्टमा लेखेको छु, भ्याट लागिसकेको सामान विदेश लैजाँदा विमानस्थलमा के गर्छ? भ्याट फिर्ता पाइन्छ अथवा भ्याट रकम चाहिँ हामीले कति तिरेका छौँ सामान किन्दाखेरि। कुनै सामान किन्दाखेरि भ्याट तिरेका छौँ भने त्यो सामान विदेश लैजाँदाखेरि विदेशमा ट्रान्सपोर्ट गर्दाखेरि के गर्नु पर्यो? त्यो विमानस्थलमा जाँदाखेरि चाहिँ के गर्छ? भ्याट रकम, हामीले तिरेको भ्याट रकम चाहिँ फिर्ता पाइँदो रहेछ। त्यसरी अर्को पनि त्यस्तै एउटा महत्त्वपूर्ण बुँदा रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ भ्याट सम्बन्धी अर्को महत्त्वपूर्ण बुँदा आधारभूत आवश्यकताहरू भनेको हामीले आधारभूत आवश्यकताहरू भनेर अध्ययन गरिसकेका छौँ। आधारभूत आवश्यकताहरू, त्यसैगरी कृषिजन्य उत्पादनहरू, शिक्षा, स्वास्थ्य, संस्कृति तथा समाज कल्याण सम्बन्धी वस्तु तथा सेवाहरू र जग्गा र घरसम्म सम्बन्धित खरिद बिक्री र भाडामा चाहिँ भ्याट लाग्दैन। कुन वस्तुमा कुन सामान खरिद गर्दा अथवा बिक्री गर्दाखेरि भ्याट लाग्दैन भनेर यो कुरा पनि तपाईँले जान्नको लागि एकदम महत्त्वपूर्ण छ। त्यसै गरी मैले यो पनि बुँदा टिपेर ल्याएको छु। तपाईँले हेर्न सक्नुहुन्छ। फेरि आधारभूत आवश्यकताहरू, घाँस पास कपास शिक्षा स्वास्थ्य के छ हाम्रो आधारभूत आवश्यकता, त्यसमा पनि भ्याट लाग्दैन। अर्को रहेको छ कृषिजन्य उत्पादनहरू। कृषिजन्य हामी जति पनि कृषिजन्य उत्पादन गर्छौँ, त्यसको खरिद बिक्री गर्छौँ, त्यसको पनि के गर्छ? भ्याट लाग्दैन। त्यसै गरी अर्को रहेको छ शिक्षा। शिक्षामा नि हाम्रो भ्याट तिर्नु पर्दैन। स्वास्थ्यको लागि पनि भ्याट तिर्नु पर्दैन। त्यही संस्कृति तथा समाज कल्याण वस्तु तथा सेवाहरू, संस्कृति हामीले सांस्कृतिक सम्पदाहरू छन्, त्यो सांस्कृतिक सम्पदाहरूको सम्बन्धित केही कारोबार गर्दा पनि के गर्नुपर्छ? पर्दैन त? भ्याट तिर्नु पर्दैन। र घर जग्गासँग सम्बन्धित घर खरिद बिक्री गर्नु पर्यो, जग्गा खरिद बिक्री गर्नु पर्यो र घर भाडाहरू तिर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्दैन त? भ्याट तिर्नु पर्दैन अथवा मूल्य अभिवृद्धि कर लाग्दैन। यो कुराको पनि मैले जानकारी गराएँ। कुन वस्तुहरूमा भ्याट लाग्छ, कुन वस्तुहरूमा भ्याट लाग्दैन, अनि नेपालमा हाल प्रचलित भ्याट दर कति रहेको छ भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। यो छलफलसँगै अब म अर्को चरणमा प्रवेश गर्दैछु। हामीले यो भ्याट दर अथवा भ्याटसँग सम्बन्धित हामीले केही बुँदाहरू र भ्याटको परिभाषासँग सम्बन्धित हामीले छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब चाहिँ हामी योसँग सम्बन्धित सूत्रहरू, भ्याटसँग सम्बन्धित भ्याट सहितको विक्रय मूल्य निकाल्नु पर्यो, छुट पछिको विक्रय मूल्य निकाल्नु पर्यो, छुट प्रतिशत निकाल्नु पर्यो, छुट रकम निकाल्नु पर्यो, त्यसरी भ्याट रकम निकाल्नु पर्यो, भ्याट सहितको विक्रय मूल्य निकाल्नु पर्यो, भ्याट प्रतिशत निकाल्नु पर्यो। यसको सूत्र चाहिँ कसरी निकाल्ने त? यो चाहिँ यसको मूल्यहरू कसरी निकाल्ने, हामी केही सूत्रहरूको बारेमा हामी अध्ययन गर्छौँ आज। यो सूत्रको अध्ययन गर्नुभन्दा अगाडि हामीले कक्षा 9मा कक्षा 8मा अध्ययन गरेका नाफा र नोक्सानसँग सम्बन्धित केही सूत्रहरूको बारेमा छलफल गरौँ। सबैभन्दा पहिला यो चाहिँ नाफा र नोक्सानसँग सम्बन्धित रहेको एकाइ भएको कारणले गर्दा नाफा र नोक्सानको केही सूत्रहरू बारेमा हामी छलफल गरौँ सबैभन्दा पहिला। त्यसपछि हामी मूल्य अभिवृद्धि कर, भ्याट र छुटसँग सम्बन्धित केही सूत्रहरूको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला नाफा रकम। नाफा र नोक्सान चाहिँ हामीले अघिल्लो कक्षामा पढिसकेको छ, त्यही भएर मैले यसको सूत्रहरूको बारेमा मात्र सम्झन चाहे। नाफा रकम, नाफा रकमको सूत्र के होला?
यदि किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भयो भने त्यति बेला हामीलाई नाफा हुन्छ, त्यति बेला हामी नाफा प्राप्त गर्न सक्छौँ। त्यही भएर हामी नाफा रकम निकाल्न सक्छौँ। के हुनु पर्यो? बेचेको मूल्य भन्दा किनेको मूल्य कम हुनु पर्यो अथवा किनेको मूल्य भन्दा बेचेको मूल्य बढी हुनु पर्यो। यति बेला बिमु माइनस क्रमु गरेर के निकाल्न सक्छौँ त? नाफा रकम निकाल्न सक्छौँ। जहाँ बिमु भनेको बेचेको मूल्य अथवा विक्रय मूल्य भनेर भनिन्छ अनि क्रमु भनेको क्रय मूल्य भनेर भनिन्छ, जसको चाहिँ किनेको मूल्य भन्ने कुरा चाहिँ हामीले सम्झनुपर्छ। यसलाई चाहिँ तपाईँले अङ्ग्रेजीमा लेख्न लेख्नुहुन्छ भने प्रफिट अमाउन्ट इक्वल टु एसपी माइनस सीपी, where एसपी इज सेलिङ प्राइस एन्ड सीपी इज कस्ट प्राइस भन्ने कुरो बुझ्नुपर्छ। यसै गरी नाफा रकम सही निकालिसकेपछि अब नोक्सान रकम पनि निकाल्न सक्छौँ। नोक्सान रकम यदि किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भयो भने हामीलाई नाफा हुन्छ, हामीले थाहा पाइसक्यौँ। किनेको मूल्य बढी भयो भने चाहिँ के होला त? हामीले कुनै सामान किन्यौँ, एउटा मार्कर किन्यौँ, सपोज यो मार्कर हामीले 50 रुपिसमा किन्यौँ, सपोज मैले इक्जाम्पल मात्र दिन चाहेँ। 50 रुपियाँमा किनेर यो चाहिँ 40 रुपियाँमा बेचेँ, मैले बेचेँ भने मलाई के भयो त? नाफा भयो कि घाटा भयो? पक्कै पनि नोक्सान नै भयो। 50 रुपियाँ मेरो पैसा तिरेको थिएँ, जम्मा मलाई कति आयो? 40 रुपियाँ मात्र आयो। कति आयो त? कति घाटा भयो? कति नोक्सान भयो त? जम्मा 50बाट 40 घटाउँदाखेरि कति आयो? 10 रुपियाँ चाहिँ हामीलाई नोक्सान भयो। त्यसो भने यदि किनेको मूल्य चाहिँ बढी भयो भने अथवा बेचेको मूल्य चाहिँ कम भयो भने के हुँदो रहेछ त? हामीलाई नोक्सान हुँदो रहेछ। त्यसको लागि नोक्सान रकम बराबर के हुनुपर्छ त? किनेको मूल्य क्रमु माइनस बेचेको मूल्य बिमु अथवा विक्रय मूल्य भनेर लेख्नु पर्ने रहेछ। यसलाई चाहिँ भनिन्छ लस अमाउन्ट। लस अमाउन्ट इक्वल टु सीपी माइनस एसपी। लस अमाउन्टको फर्मुला के छ? सीपी माइनस एसपी। अङ्ग्रेजीमा लेख्नु छ भने त्यसरी लेख्नुहोस् अथवा नेपाली लेख्नु छ भने नोक्सान रकम इक्वल टु क्रम माइनस बिमु लेख्न सक्नुहुन्छ। त्यसरी हामीले अर्को एउटा सूत्र पनि पढेको छौँ। नाफा रकम त निकाल्यो, नाफा प्रतिशत चाहिँ कसरी निकाल्ने त? नाफा प्रतिशत निकाल्ने सूत्र पनि हामीलाई आवश्यक पर्ने हुनाले मैले यो पनि लेखाएँ। नाफा प्रतिशत बराबर के होला त? नाफा रकम डिवाइड क्रमु इन्टु 100%। जहिले पनि प्रतिशत निकाल्नलाई हामीलाई 100ले चाहिँ मल्टिप्लाई गर्नै पर्छ, 100ले चाहिँ गुणन गर्नुपर्ने हुन्छ। त्यसैले नाफा रकमलाई क्रय मूल्यले भाग गरेर 100ले गुणन गरिन्छ भने त्यतिखेर के आउँछ? नाफा प्रतिशत आउँदो रहेछ। यदि नाफा रकम दिएको छ भने, यदि नाफा रकम दिएको छैन भने के होला त? नाफा रकम भनेर हामीले निकालिसकेका छौँ विक्रय मूल्य माइनस क्रय मूल्य। यसरी लिन सक्छौँ बिमु माइनस क्रमु अपन क्रमु इन्टु 100%। यो पनि तपाईको नाफा प्रतिशतको सूत्र रहेको छ। नाफा रकम दिएको छ भने नाफा रकम अपन क्रमु इन्टु 100% र नाफा रकम दिएको छैन, विक्रय मूल्य दिएको छ, त्यसगरी क्रय मूल्य दिएको छ भने विक्रय मूल्य माइनस क्रय मूल्य डिभाइड बाई क्रय मूल्य इन्टु 100%। यसरी चाहिँ नाफा प्रतिशतको सूत्र पनि तपाईलाई स्मरण गराए तथा जानकारी गराए। विद्यार्थी भाइ बहिनीहरु, तपाईले कक्षा 8 मा पनि अध्ययन गरिसक्नु भएको छ, कक्षा 9 मा पनि अध्ययन गरिसक्नु भएको छ। अब जाउँ नोक्सान प्रतिशत। यसलाई पनि तपाईले लेख्न सक्नुहुन्छ इंग्लिशमा प्रॉफिट परसेंट इक्वल टू प्रॉफिट अमाउंट डिवाइड बाई सीपी, प्रॉफिट अमाउंट डिवाइड बाई सीपी इन्टु 100% और
एसपी माइनस सिपी डिभाइड बाई सिपी इन्टु 100% तपाईँले लेख्न सक्नुहुन्छ। त्यसरी म अब नोक्सान प्रतिशतमा जानेछु। नोक्सान प्रतिशत बराबर यहाँ नाफा प्रतिशत निकाल्नलाई नाफा रकम राखेको थियो। एउटै सूत्र हेर्न सक्नुहुन्छ तपाईँले। नाफा प्रतिशत निकाल्नु पर्यो, नाफा रकम राख्ने। नोक्सान प्रतिशत निकाल्नु पर्यो, नोक्सान रकम राखौँ। नोक्सान रकम अपन क्रम हो। नोक्सान रकम अपन क्रम हो इन्टु 100%। यसरी नोक्सान रकम दिएको छैन, क्रय मूल्य र विक्रय मूल्य दिएको छ भने तपाईँले लेख्न सक्नुहुन्छ। फेरि नोक्सान रकम भनेको क्रमु माइनस बिमु अपन क्रमु इन्टु 100%। यसरी लेख्न सक्नुहुन्छ तपाईँले। नोक्सान रकम अपन क्रमु इन्टु 100% अथवा क्रमु माइनस बिमु अपन क्रमु इन्टु 100%। यो रह्यो हामीले कक्षा 9 मा र कक्षा 8 मा पढेको सूत्रहरू अथवा फर्मुलाहरू। नाफा रकम, प्रफिट अमाउन्ट, लस अमाउन्ट, प्रफिट पर्सेन्ट र लस पर्सेन्टको फर्मुला। यी 4वटा सूत्रहरू चाहिँ तपाईँले अघिल्लो कक्षामा नै अध्ययन गरिसक्नु भएको छ। मैले जानकारी मात्र गराएँ, तपाईँले टिप्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यो सँगसँगै यो सूत्रहरूको जानकारी सँगसँगै म अब तपाईँहरूसँग कक्षा 10 मा आवश्यक पर्ने सूत्रहरू चाहिँ तपाईँलाई म देखाउँदैछु। कक्षा 10 मा आवश्यक पर्ने सूत्रहरू चाहिँ म तपाईँहरूसँग छलफल गर्दैछु। पक्कै पनि तपाईँहरूले यो सारिसक्नुभयो होला। अब कक्षा 10 मा मैले अहिले भनिसकेको छु छुट रकम, छुट पछिको विक्रय मूल्य, छुट प्रतिशत निकाल्ने सूत्र। त्यसै गरी भ्याट सहितको विक्रय मूल्य, भ्याट रकम, भ्याट प्रतिशत निकाल्ने सूत्रहरूको बारेमा हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला चाहिँ छुट पछिको विक्रय मूल्य। छुट पछिको विक्रय मूल्य के होला त? यसलाई भन्छ एसपी आफ्टर डिस्काउन्ट। एसपी आफ्टर डिस्काउन्ट कसरी निकाल्ने? जहिले पनि हामीले कुनै सामान किन्दाखेरि हामी कुनै बजारमा गयौँ अथवा बजारमा गएर एउटा कपडा किन्नु पर्यो, एउटा सर्ट किन्नु पर्यो भने सबभन्दा पहिला साउजीले सोध्छौँ यो सर्टको कति मूल्य पर्छ, कति रुपियाँ हो भनेर सोध्छौँ। साउजीले भन्नुहुन्छ सपोज 500। अनि हामीले जति सक्दो कम मूल्यमा किन्न खोज्छौँ, त्यसलाई हामी डिस्काउन्ट माग्छौँ, छुट माग्छौँ। साउजीले कहिले छुट चाहिँ ल तपाईँलाई 50 रुपियाँ डिस्काउन्ट भनेर भन्नुहुन्छ, कहिले कुनै ठाउँमा चाहिँ तपाईँले पाउनुहुन्छ 5% तपाईँले डिस्काउन्ट भनेर भन्न सक्नुहुन्छ। यति बेला चाहिँ 50 रुपियाँ डिस्काउन्ट तपाईँलाई 50 रुपियाँ तपाईँलाई छुट पाउनुभयो भन्नुभयो भने तपाईँले छुट पछिको विक्रय मूल्य निकाल्न सक्नुहुन्छ। उहाँले पहिला कति भन्नुभएको थियो? 500 भन्नुभएको थियो। के हो त? 500 मा 50 रुपियाँ चाहिँ तपाईँले छुट पाउनुभयो भने तपाईँले त्यो सर्टको लागि कति रुपियाँ तिर्नुपर्छ त? 500। पहिलाको मूल्य कति थियो? 500। छुट कति पाउनुभयो? 50 पाउनुभयो। त्यसो भने यो 500 बाट 50 घटाइदिनु भयो भने के आउँछ? तपाईँले तिर्नुपर्ने मूल्य कति आयो त? 450। हो यो तीनवटा नम्बरहरुमा, तीनवटा मूल्यहरुमा यसलाई भन्छौं हामी सुरुमा त्यो साउजीले भन्नुभएको मूल्य अथवा त्यो सर्टमा टाँसिएको मूल्य, त्यो सर्टको चाहिँ मार्क गरेको मूल्य अथवा लेबल गरेको मूल्य भन्छ हामी। यसलाई अंकित मूल्य अथवा अमु भनेर भन्छौं। के त? अंकित मूल्य। यसलाई भन्छ अंग्रेजीमा मार्क प्राइस। मार्क प्राइस, यसलाई एमपी पनि भनेर लेख्छौं। एमपी भन्नु, अंकित मूल्य भन्नु अथवा मार्क प्राइस भन्नु अथवा यसलाई लेभल प्राइस पनि भनेर भनिन्छ। यो एउटै रहेको छ विद्यार्थी भाइ बहिनीहरु। सुरुको मूल्य त्यो सर्टको चाहिँ साउजीले कति भन्नुभएको थियो सुरुमा? 500। कति रुपैयाँ भनेर सोध्नुभयो तपाईले?
कति रुपियाँ पर्छ 500 रहेछ, त्यो चाहिँ के भयो त अङ्कित मूल्य। यो अङ्कित मूल्यबाट तपाईले पाउनुभयो 50 रुपियाँ छुट। रु 50 रुपियाँ छुट पाउनु भने यसलाई के भन्छ छुट रकम अथवा डिस्काउन्ट अमाउन्ट। डिस्काउन्ट अमाउन्ट मार्क प्राइसबाट डिस्काउन्ट अमाउन्ट घटाउँदाखेरि के आउँदो रहेछ त हामीले तिर्नुपर्ने मूल्य आउँदो रहेछ। त्यो पसलको लागि त्यो साउजीको लागि यो भयो विक्रय मूल्य बिमु अथवा सेलिङ प्राइस। सेलिङ प्राइस चाहिँ के भयो त 450 रुपिस। यही सेलिङ प्राइसलाई हामी भन्छौँ छुट पछिको विक्रय मूल्य। के त 500 रुपियाँ थियो 50 रुपियाँ छुट पायो भने छुट पछिको विक्रय मूल्य चाहिँ कति रहेछ 450। यसलाई भन्छौँ हामी एसपी सेलिङ प्राइस आफ्टर डिस्काउन्ट। के भयो त्यो चाहिँ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट चाहिँ 450। त्यसलाई भन्छ हामी छुट पछिको विक्रय मूल्य। यसरी छुट रकम दिएको छ भने त अङ्कित मूल्य माइनस छुट रकम गर्दाखेरि एसपी आफ्टर डिस्काउन्ट आउँदछ। अब छुट पर्सेन्ट दियो यही 500 छ अङ्कित मूल्य चाहिँ, अनि तपाईलाई छुट दियो 5% छुट दियो। अब तपाईले कसरी निकाल्न सक्नुहुन्छ एसपी आफ्टर डिस्काउन्ट कसरी निकाल्ने? एउटा सूत्र बन्द रहेछ यसको नि, हेर्नुस् त तपाईले हेर्न सक्नुहुन्छ यहाँ छुट पछिको विक्रय मूल्यको सूत्र मैले यहाँ एउटा लेखेर ल्याएको छु। छुट पछिको बिमु अथवा एसपी आफ्टर डिस्काउन्ट भनेर यहाँ दिएको छ। के छ त एउटा चाहिँ अङ्कित मूल्य माइनस छुट रकम। अघि मैले भनिहालेँ 500 रुपिस अङ्कित मूल्य थियो, मार्क प्राइस थियो, 50 रुपिस चाहिँ के भयो डिस्काउन्ट पाइयो, डिस्काउन्ट अमाउन्ट पाइयो भने एसपी आफ्टर डिस्काउन्ट चाहिँ के हुन्छ 500 माइनस 50 गर्दा कति आयो 450 आएको थियो। त्यही नै सूत्र थियो अङ्कित मूल्य माइनस छुट रकम। के भन्नुहोस् एउटा सूत्र चाहिँ अङ्कित मूल्य अमु माइनस छुट रकम अथवा एमपी माइनस डिस्काउन्ट अमाउन्ट। एमपी माइनस डिस्काउन्ट अमाउन्ट गर्यो भने एउटा सूत्र बन्नेछ। यो चाहिँ यदि छुट रकम र अङ्कित मूल्य दिएको छ भने छुट पछिको विक्रय मूल्य निकाल्ने सूत्र। के त यदि अङ्कित मूल्य र छुट रकम दिएको छ भने मात्रै यो सूत्र तपाईले प्रयोग गर्न सक्नुहुनेछ। तपाईलाई एक्जाममा सोध्न सक्छ यदि कुनै वस्तुको अङ्कित मूल्य एमपी छ त्यसैगरी छुट रकम चाहिँ डी छ, त्यसो भने छुट पछिको विक्रय मूल्य निकाल्नुहोस् भनेर सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईले यो सूत्र लेख्नु पर्ने हुन्छ अङ्कित मूल्य माइनस डिस्काउन्ट अमाउन्ट डी एमपी माइनस डी लेख्न सक्नुहुन्छ। यदि तपाईलाई दिएको छ छुट रकमको ठाउँमा छुट प्रतिशत दिएको छ, यदि अङ्कित मूल्य र छुट प्रतिशत दिएको अवस्थामा छुट पछिको विक्रय मूल्य निकाल्ने सूत्र लेख्नुहोस् अथवा छुट पछिको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ भने त्यति बेला यो सूत्र प्रयोग गरेर तपाईको मार्क्स आउँदैन, तपाईले तपाई आन्सर चाहिँ राइट हुँदैन। त्यति बेला चाहिँ तपाईले लेख्नुपर्ने चाहिँ यो सूत्र हेर्नुस् त यहाँ 100 माइनस छुट प्रतिशत इन्टु अमु। के त 100 माइनस छुट, यो ब्राकेट क्लोज गरौँ अनि प्रतिशत चाहिँ बाहिर राखौँ इन्टु अमु। के को सूत्र त एसपी आफ्टर डिस्काउन्टको अथवा छुट पछिको विक्रय मूल्यको सूत्र 100 माइनस छुट प्रतिशत इन्टु अमु। यो पनि लेख्न सक्नुहुन्छ। अर्को यसैलाई यसरी पनि लेख्न सक्नुहुन्छ तपाईले अङ्कित मूल्य अमु माइनस छुट पर्सेन्ट इन्टु अमु। यो सूत्र भन्नु र यो सूत्र भन्नु एउटै हो। अङ्कित मूल्य माइनस छुट पर्सेन्ट इन्टु अमु
अंकित मूल्य भन्नु र 100 माइनस छुट % इन्टु अमु भन्नु एउटै हो। तपाईले जुन उपयुक्त लाग्छ, जुन सजिलो लाग्छ त्यही चाहिँ तपाईले यो सूत्र अध्ययन गर्न सक्नुहुन्छ। यो सूत्र चाहिँ तपाईको मेमोरीमा सेभ गर्न सक्नुहुन्छ। यसलाई इंग्लिशमा लेख्नुहुन्छ भने 100 माइनस डिस्काउन्ट % इन्टु एमपी। यहाँ पनि लेखेको छ, तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ। 100 माइनस डिस्काउन्ट % इन्टु एमपी यो रह्यो तपाईको छुट पछिको विक्रय मूल्य निकाल्ने सूत्र। एसपी आफ्टर डिस्काउन्ट निकाल्ने कसरी निकाल्ने त? यहाँ दुईवटा कन्डिसन, एउटा छुट रकम र अंकित मूल्य दिएको कन्डिसनमा र अर्को कन्डिसन रहेको छ छुट प्रतिशत र अंकित मूल्य दिएको कन्डिसनमा। दुईवटा सूत्रहरू हामीले अध्ययन गर्यौं छुट पछिको विक्रय मूल्यको। अब हामी छुट पछिको विक्रय मूल्य पछि कहाँ जान्छौं? हामीले अघि भर्खरै अध्ययन गरेको थियौं भ्याट सहितको बिमो। भ्याट सहितको बिमो चाहिँ कसरी निकाल्ने त? भ्याट सहितको बिमो कसरी निकाल्ने हामी त्यो पनि हेर्दैछौं। तपाईले यहाँ हेर्न सक्नुहुन्छ भ्याट सहितको बिमो। भ्याट सहितको बिमो, भ्याट सहितको बिमो के होला त? अघि हामीले अंकित मूल्यबाट छुट रकम घटाउँदाखेरि छुट पछिको विक्रय मूल्य आउँथ्यो। यहाँ चाहिँ के छ त? छुट पछिको विक्रय मूल्यमा भ्याट रकम जोड्यो भने के आउँछ? भ्याट सहितको विक्रय मूल्य आउँदो रहेछ। हेर्नुस् त, विक्रय मूल्य भनेको यो बिमो प्लस भ्याट रकम भनेको छ। बिमो भनेको चाहिँ छुट पछिको विक्रय मूल्य। जहिले पनि भ्याट चाहिँ विक्रय मूल्य भनेको छुट पछिको विक्रय मूल्यमा चाहिँ भ्याट लाग्छ। छुट रकमको हामीले भ्याट तिर्नु पर्दैन, कर तिर्नु पर्दैन। जुन रकम हामीले छुट पायौं त्यसको चाहिँ कर तिर्नु पर्दैन। त्यसकारणले गर्दा भ्याट सहितको बिमो निकाल्दाखेरि जहिले पनि बिमो प्लस भ्याट रकम। बिमो भनेको छुट पछिको विक्रय मूल्य प्लस भ्याट रकम। यदि छुट पछिको विक्रय मूल्य र भ्याट रकम दिएको छ भने एसपी प्लस भ्याट अमाउन्ट पनि भन्न सक्छौं। यदि अब भ्याट पर्सेन्ट दिएको छ, भ्याट रकम दिएको छैन, भ्याट पर्सेन्ट दिएको छ भने तपाईले यो सूत्र हेर्न सक्नुहुन्छ 100 प्लस भ्याट पर्सेन्ट इन्टु बिमो। बिमो भनेको छुट पछिको बिमो नै भयो। 100 प्लस भ्याट पर्सेन्ट इन्टु एसपी तपाईले लेख्न सक्नुहुन्छ 100 प्लस भ्याट पर्सेन्ट इन्टु बिमो। यो भयो भ्याट सहितको विक्रय मूल्य। पक्कै पनि विद्यार्थी भाइ बहिनी तपाईहरुले यो पनि सूत्रहरू जानकारी लिइसक्नुभयो, तपाईले स्मरण गरिसक्नुभयो। यसमा दुईवटा कन्डिसन छ, एउटा भ्याट रकम र बिमो दिएको कन्डिसनमा भ्याट सहितको बिमो निकाल्ने र अर्को चाहिँ भ्याट पर्सेन्ट र बिमो दिएको कन्डिसनमा भ्याट सहितको बिमो निकाल्ने सूत्र रहेको छ। बिमो प्लस भ्याट रकम एउटा र 100 प्लस भ्याट पर्सेन्ट इन्टु बिमो यो रह्यो अर्को सूत्र। अब हामी जाउँ छुट रकम र भ्याट रकम। छुट रकम कसरी निकाल्ने र भ्याट रकम कसरी निकाल्ने तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। यसमा छुट रकम र भ्याट रकम हेर्नुस् त। छुट रकममा दुईवटा फर्मुला रहेको छ। यदि अंकित मूल्य र विक्रय मूल्य दिएको छ भने, अंकित मूल्य र विक्रय मूल्य दिएको छ भने अंकित मूल्य माइनस विक्रय मूल्य गर्यो भने छुट रकम आउँदो रहेछ। के त? अंकित मूल्यबाट विक्रय मूल्य घटायो भने छुट रकम आयो। त्यसरी छुट पर्सेन्ट दिएको छ भने छुट पर्सेन्ट इन्टु अंकित मूल्य, डिस्काउन्ट पर्सेन्ट इन्टु एमपी गर्यो भने के आउँछ? छुट रकम आउँदो रहेछ। त्यसरी अब भ्याट रकमको नि हेर्नुस्। भ्याट सहितको बिमो माइनस छुट पछिको बिमो। बिमो भनेको छुट पछिको बिमो र भ्याट सहितको बिमो त्यहाँ दिएको छ। भ्याट सहितको बिमोबाट विक्रय मूल्य बिमो घटाइयो भने के आउँछ? भ्याट रकम आउँदो रहेछ र भ्याट पर्सेन्ट इन्टु बिमो गर्दा नि भ्याट रकम आउँदो रहेछ। यो भयो भ्याट रकम र छुट रकमको सूत्र। अब जाउँ हामी छुट पर्सेन्ट। छुट पर्सेन्ट इक्वल टु के हो र भ्याट पर्सेन्ट इक्वल टु के हो? हामी त्यो दुईवटा सूत्रहरूको अध्ययन गर्छौं। छुट पर्सेन्ट इन्टु हामीले अहिले नाफा पर्सेन्टको सूत्र लेखे जस्तै छुट रकम अपन अमु, छुट रकम इन्टु अमु इन्टु
100% यो एउटा सूत्र हो। यदि छुट रकम दिएको छ भने, छुट रकम दिएको छैन भने अमु माइनस बिमु अपन अमु इन्टु 100%। यो सूत्र तपाईले प्रयोग गर्न सक्नुहुन्छ छुट प्रतिशतको लागि। त्यसैले भ्याट प्रतिशतको लागि पनि तपाईले यस्तै सूत्र प्रयोग गर्न सक्नुहुन्छ। भ्याट प्रतिशत इक्वल टु भ्याट रकम अपन बिमु, बिमु भनेको चाहिँ छुट पछिको बिमु जहिले पनि त्यो सम्झिनुपर्छ, इन्टु 100%। अथवा भ्याट रकम दिएको छैन, विक्रय मूल्य र भ्याट सहितको बिमु छ भने भ्याट सहितको बिमु माइनस बिमु अपन बिमु इन्टु 100%। यसरी चाहिँ तपाईले भ्याट पर्सेन्ट र छुट पर्सेन्टको दुईवटा सूत्रहरू तपाईले अध्ययन गर्न सक्नुहुनेछ। छुट पर्सेन्ट इक्वल टु छुट रकम अपन अमु इन्टु 100%। त्यसैगरी अमु माइनस बिमु अपन अमु इन्टु 100% भयो। यो चाहिँ यदि छुट रकम दियो भने सूत्र लेख्नु पर्ने भयो। यदि छुट रकम छैन, अंकित मूल्य र बिमु छ भने यो सूत्र लेख्नु पर्ने हुन्छ। तपाईले एकदम ख्याल गर्नुपर्ने, एक्जाममा आउन सक्छ तपाईलाई 1 मार्क्सको लागि। अब त्यसरी भ्याट पर्सेन्टको पनि यदि भ्याट रकम दिएको छ भने यो भ्याट रकम अपन बिमु इन्टु 100% र भ्याट रकम दिएको छैन भने भ्याट सहितको बिमु माइनस बिमु अपन बिमु इन्टु 100%। यसरी चाहिँ हामीले कक्षा 10 मा अध्ययन गर्नुपर्ने भ्याट र छुटसँग सम्बन्धित केही सूत्रहरूको बारेमा आज छलफल गर्यौं। यसरी यो सूत्रको छलफल सँगसँगै अब बाँकी रहेका केही सूत्र त हामीले लगभग सबै अध्ययन गरिसकेका छौं र यो च्याप्टरसँग सम्बन्धित यो भ्याट र छुटसँग सम्बन्धित रहेका केही प्रश्नहरू र समस्याहरू लिएर म अर्को दिन उपस्थित हुने छु। आजको लागि यति गर्दै आज कक्षाबाट बिदा हुने अनुमति माग्न चाहन्छु। हस्त, नमस्कार।